साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अहिलेसम्म 348 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। कांग्रेस 158, एमाले 98 र माओवादी केन्द्र 75 वटा पालिका प्रमुखमा विजयी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 6000 मतले अघि। भरतपुरमा रेणुको अग्रता बढ्दै। धनगढी र जनकपुर उपमहानगरमा स्वतन्त्र उम्मेद्वार अघि। दाङको घोराईमा एमालेका चौधरीलाई झण्डै 4000 मतको अग्रता। संसदको बजेट अधिवेशन सुरु। 9 महिनादेखिको एमालेको अवरोध खुल्यो। देश संकटतर्फ जान थालेपछि संसद चल्न दिएको उपमहासचिव गेवालीको भनाई। श्रीलङ्काका राष्ट्रपति विरुद्ध अविश्वासको प्रस्ताव असफल। अब एक दिनको लागि मात्रै पेट्रोल बाँकी रहेको प्रधानमन्त्रीद्वारा जानकारी। र युगाण्डासँगको दोस्रो टी20मा पनि नेपाली महिला टोली पराजित। आइपीएल क्रिकेटमा मुम्बईसँगको खेलमा हैदराबाद पहिले ब्याटिङ गर्दै। रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 348 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 69 वटा नगरपालिका र 279 वटा गाउँपालिका गरी 348 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको निर्वाचन आयोगले जनाएको छ। सार्वजनिक मत परिणाम अनुसार पहिलो स्थानमा रहेको नेपाली कांग्रेसले अहिलेसम्म 38 वटा नगरपालिका र 120 वटा गाउँपालिका गरी 158 वटा पालिकाको प्रमुख पदमा जित हासिल गरेको छ। कांग्रेसले 30 वटा नगरपालिकाको उपमेयर र 122 वटा गाउँपालिकाको उपाध्यक्ष र 1741 वटा वाडा अध्यक्ष पद जितेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 19 वटा नगरपालिका र 79 वटा गाउँपालिका गरी 98 वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै एमाले 22 वटा नगरपालिकाको उपमेयर र 73 वटा पालिकाको उपाध्यक्ष गरेर 22 वटा नगरपालिकाको उपमेयर र 73 वटा पालिकाको उपाध्यक्ष जितेको छ। यस्तै 1340 वटा वाडा अध्यक्ष पदमा जित निकालेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले अहिलेसम्म 8 वटा नगरपालिका र 67 वटा गाउँपालिका गरी 75 वटा पालिकाको प्रमुख पदमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 11 वटा नगरपालिकाको उपमेयर र 69 वटा गाउँपालिकाको उपाध्यक्ष तथा 747 वटा वाडा अध्यक्ष पदमा जित निकालेको छ। नेकपा एकीकृत समाजवादीले एउटा नगरपालिकाको मेयर र 4 वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। 3 वटा नगरपालिकाको उपमेयर र 8 वटा गाउँपालिकाको उपाध्यक्ष पनि एकीकृत समाजवादीले जितेको छ। जनता समाजवादी पार्टीले पनि 4 वटा गाउँपालिकाको अध्यक्ष पदमा जित निकालेको छ। पछिल्लो परिणाम अनुसार बर्दियाको मधुवन नगरपालिकाको मेयरमा कांग्रेसका तेजबहादुर भाट र उपमेयरमा पनि कांग्रेसकै अनिता चौधरी विजयी हुनुभएको छ। रामेछापको रामेछाप नगरपालिकाको मेयरमा कांग्रेसका लवश्री न्यौपाने र उपमेयर पदमा कांग्रेसकै बालाकुमारी कार्की विजयी हुनुभएको छ। ओखलढुङ्गाको लिखुमा नेपाली कांग्रेसका अशोक कुमार कार्की र उपाध्यक्षमा नेकपा एमालेकी अस्मिता थापा विजयी हुनुभएको छ। जाजरकोटको भेरी नगरपालिकाको मेयरमा एमालेका चन्द्रप्रकाश घरती र उपमेयरमा कांग्रेसका सीता जैसी विजयी हुनुभएको छ। रुकुम पूर्वको भूमे गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका होम प्रकाश श्रेष्ठ र उपाध्यक्षमा पनि माओवादी केन्द्रकै सबिना बुढा विजयी हुनुभएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाको अध्यक्षमा कांग्रेसका प्रकाश तिवारी र उपाध्यक्षमा कांग्रेसकै सपना गुरुङ विजयी हुनुभएको छ। स्याङ्जाकै पुतली बजार नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका तुलसीराम रेग्मी र उपमेयरमा कांग्रेसकै देवी अर्याल विजयी हुनुभएको छ। नुवाकोटको सूर्यगढी गाउँपालिकाको अध्यक्षमा कांग्रेसका सन्तबहादुर तामाङ र उपाध्यक्षमा पनि कांग्रेसकै मन्जु बुढाथोकी विजयी हुनुभयो। कालीकोटको नरहरिनाथ गाउँपालिकाको अध्यक्षमा कांग्रेसका नगेन्द्र बहादुर विष्ट र उपाध्यक्षमा माओवादी केन्द्रका कमल कुमार शाह विजयी हुनुभएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिकाको मेयरमा कांग्रेसका लालबिल भण्डारी र उपमेयरमा पनि कांग्रेसकै मुक्तिदेवी रेग्मी विजयी हुनुभयो। जुम्लाको तातोपानी गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका नन्दप्रसाद चौलागाई र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका रेवती रावल विजयी हुनुभएको छ। गोर्खाको दार्जे गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका लक्ष्मण गुरुङ र उपाध्यक्षमा पनि माओवादीकै सुनिता गुरुङ विजयी हुनुभएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका कृष्णबहादुर थपलिया र उपाध्यक्षमा एकीकृत समाजवादीका
टाप बहादुर श्रेष्ठ विजय हुनुभएको छ। पाल्पाको तानसेन नगरपालिकाको मेयरमा कांग्रेसका सन्तोषलाल श्रेष्ठ र उपमेयरमा माओवादी केन्द्रकी प्रतीक्षा सिन्जाली विजय हुनुभएको छ। गोर्खाको गण्डकी गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका दीपक तिमिल सिन्हा र उपाध्यक्षमा कांग्रेसका ललिता अधिकारी विजय हुनुभएको छ। रोल्पाको लुङ्ग्री गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका भरत कुमार थापा र उपाध्यक्षमा पनि माओवादी केन्द्रकै दिलकुमारी गुरुङ विजयी हुनुभएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको मेयरमा राष्ट्रिय जनमोर्चाका झविलाल थापा र उपमेयरमा नेकपा माओवादी केन्द्रका बालकृष्ण बन्जाडे विजयी हुनुभएको छ। बर्दियाको राजापुर नगरपालिकाको मेयरमा माओवादी केन्द्रका दिनेश थारू र उपमेयरमा पनि माओवादीकी मनकला कुमारी चौधरी विजयी हुनुभएको छ। डोटीको दिपाल सिलगढी नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका बाजी सिंह खड्का र उपमेयरमा कांग्रेसकै कलावती महर विजय हुनुभएको छ। सप्तरीको सप्तकोशी नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका कृष्णप्रसाद ढकाल र उपमेयरमा कांग्रेसकै रीता कुमारी चौधरी विजय हुनुभएको छ। भोजपुरको भोजपुर नगरपालिकाको मेयरमा कांग्रेसका कैलाश कुमार आले र उपमेयरमा एमालेका निर्मला शेर्पा विजय हुनुभएको छ। चितवनको माडी नगरपालिकाको मेयरमा नेकपा एमालेका तारा कुमारी काजी महतो र उपमेयरमा कांग्रेसका खेम प्रसाद महतो विजय हुनुभएको छ। सिन्धुपाल्चोको इन्द्रावती गाउँपालिकाको अध्यक्षमा एमालेका झम्कनाथ नेपाल र उपाध्यक्षमा एमालेका शोभना तामाङ विजय हुनुभएको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता झनै बढाउनु भएको छ। ताजा मत परिणाम अनुसार काठमाडौँ महानगरमा बालेन शाहले झण्डै 6000 मतको अग्रता लिनु भएको छ। शाहले 12877 मत ल्याउनु भएको छ भने एमालेका केशव स्थापितले 6878 मत ल्याउनु भएको छ। नेपाली कांग्रेसकी सृजना सिंहले 6101 मत ल्याउनु भएको छ। ललितपुर महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका चिरीबाबु महर्जनको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार महर्जनले 8534 मत प्राप्त गर्नुभएको छ भने एमालेका हरिकृष्ण व्यञ्जनकारले 3785 मत पाउनु भएको छ। पोखरामा गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका दहनराज आचार्यले अग्रता बढाउँदै लैजानु भएको छ। एकीकृत समाजवादीका आचार्यले 10939 र एमालेका कृष्ण थापाले 9400 मत ल्याउनु भएको छ। चितवनको भरतपुर महानगरमा माओवादी केन्द्रकी नेत्री रेणु दाहालको अग्रता बढ्दै गएको छ। दाहाल एमालेका विजय सुवेदी भन्दा 323 मतले अघि हुनुहुन्छ। रेणु दाहालले 7351 र एमालेका विजय सुवेदीले 7028 मत ल्याउनु भएको छ। भरतपुरमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 3562 मत ल्याउनु भएको छ। यसैगरी विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका नागेश कोइरालालाई अग्रता छ। कोइरालाले 10363 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी एमालेका सागर कुमार थापाले 7882 मत ल्याउनु भएको छ। वीरगञ्ज महानगरपालिकामा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका उम्मेद्वार राजेशमान सिंहले एमालेका विजय कुमार सरागवी भन्दा दोब्बर मतको अग्रता बनाउनु भएको छ। राजेशमानले 8800 मत ल्याउँदा एमालेका विजय कुमार सरावगीले 3900 मत ल्याउनु भएको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले कांग्रेसका निरिप बहादुर ओडलाई पछाडि पारिरहनु भएको छ। हमालले 8811 मत ल्याउँदा निरिप ओडले 4159 मत ल्याउनु भएको छ। एमालेका रणबहादुर चन्दले 1921 मत ल्याउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार प्रशान्त विष्टले दोब्बर मतले अग्रता कायम गर्नु भएको छ। प्रशान्त विष्टले 12806 मत ल्याउनु भएको छ भने नेकपा एमालेका पशुपति दयाल मिश्राले 6014 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। रापरपाका नन्दलाल वैश्यले 5155 मत ल्याउनु भएको छ। दाङको घोराई उपमहानगरपालिकामा एमालेका नरुलाल चौधरीले माओवादीका हेमराज शर्मालाई 4000 मतले पछि पार्नु भएको छ। 51012 मत गणना हुँदा एमालेका चौधरी 3819 मतान्तरले अगाडि हुनुहुन्छ। चौधरीको 21211 र माओवादीको शर्माको 17392 मत आएको छ। तुलसीपुर उपमहानगरपालिकामा भने एउटा ओडामा मतदान नै रोकिएकाले मतगणना सुरु भएको छैन। बुटवल उपमहानगरपालिकाको मेयरमा कांग्रेसका उम्मेद्वार खेलराज पाण्डेले एमालेका उम्मेद्वार बाबुराम भट्टराईलाई पछि पारिरहनु भएको छ। कांग्रेसका पाण्डेले 12384 र एमालेका भट्टराईले 8252 मत ल्याउनु भएको छ। हेटौडा उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि अग्रता लिएको छ। 27462 मत गणना हुँदा राप्रपा 48 मतले अगाडि छ। राप्रपाका उम्मेद्वार दीपक सिंहले 8565 मत प्राप्त गर्नु भएको छ भने दोस्रो स्थानमा सत्तारूढ गठबन्धनकी
उम्मेद्वार मीना लामाले 8517 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार अनन्त पौडेलले 7131 मत पाउनु भएको छ। बाराको जितपुर सिमरामा गठबन्धनका तर्फबाट माओवादीका राजन पौडेल एमालेका सरस्वती देवी चौधरी भन्दा 1107 मतले अघि हुनुहुन्छ। पौडेलले 13897 र चौधरीले 12890 मत ल्याउनु भएको छ। बाराकै कलैया उपमहानगरमा भने गठबन्धनको तर्फबाट कांग्रेसका राजेश राय भन्दा एमालेका विनोद शाह अघि हुनुहुन्छ। जनकपुरमा गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले अग्रता बनाउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा कांग्रेसका किशोर राईले 5912 मत सहित अग्रता बनाउनु भएको छ। स्वतन्त्र उम्मेद्वार हर्कबहादुर राई 5331 मत सहित दोस्रो र एमालेका मन्जु भण्डारी 5115 मत सहित तेस्रो स्थानमा हुनुहुन्छ। सुनसरीकै अर्को उपमहानगर धरानमा एमालेका उम्मेद्वार तेस्रो स्थानमा पुगेका छन्। सुनसरीकै अर्को इटहरी उपमहानगरपालिकामा पनि गठबन्धनको उम्मेद्वार हेमकर्ण पौडेलले 10102 मत सहित अग्रता बनाउनु भएको छ भने एमालेका उम्मेद्वार एम कुमार सुब्बाले 8059 मत ल्याउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने बताउनु भएको छ। आज 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टीले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पालिकाको चुनावको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नभएको बताउनुभयो। उहाँले पार्टीले अपेक्षा गरे अनुसार मत परिणाम नआएको भन्दै गठबन्धनका घटकहरूले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको उल्लेख गर्नुभयो। यसैबीच बझाङको थलारा गाउँपालिका वडा नम्बर 9 मा विजय जुलुस मनाउने क्रममा ढुङ्गा मुढा प्रहार हुँदा 8 जना घाइते भएका छन्। थलारा गाउँपालिका वडा नम्बर 9 को वाडा अध्यक्षमा एकीकृत समाजवादीले जितेपछि विजय जुलुस मनाउने क्रममा एमालेका कार्यकर्ताले ढुङ्गा मुढा गर्दा एकीकृत समाजवादी पार्टीका 8 जना घाइते भएका हुन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। घटनास्थल वरिपरिको सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। थलारा वडा नम्बर 9 मा एकीकृत समाजवादी पार्टीका लोकेन्द्र बहादुर विष्टले 487 मत ल्याएर विजयी बन्नु भएको थियो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले अहिलेसम्म 348 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। कांग्रेस 158, एमाले 98 र माओवादी केन्द्र 75 वटा पालिकाको प्रमुखमा विजय। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालन शाह 6000 मतले अघि। भरतपुरमा रेणुको अग्रता बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेकपा एमाले 9 महिनादेखिको संसद बैठकको अवरोध हटाएको छ। एमाले अवरोध छाडेसँगै संसदको बजेट अधिवेशनमा अवरोध नहुने भएको छ। एमाले हटाएका 14 जना सांसदलाई बर्खास्त नगरेको भन्दै सभामुखको विरोधमा एमाले गएको भदौ 23 गतेदेखि निरन्तर संसद बैठक अवरोध गर्दै आएको थियो। तर 9 महिनापछि आज एमाले संसद बैठकको अवरोध हटाएको हो। बैठकको सुरुमै एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सभामुखले गलत गरेको र पक्षपातपूर्ण व्यवहार गरेको आरोप लगाउनु भएको छ। उहाँले एमाले अब संसद बैठक अवरोध नगर्ने र फरक ढंगले विरोध गर्ने बताउनुभयो। अहिलेको सरकारका कारण महँगी बढेको, अर्थतन्त्र धरापमा परेको, विकास खर्च नभएको, प्रधान न्यायाधीश, गभर्नर, प्रहरी प्रमुख लगायतका व्यक्ति र संस्थामाथि हस्तक्षेप गरेको लगायतका कारण देश अप्ठ्यारोमा परेको र यसलाई सहज बनाउन सहयोग गर्ने उद्देश्यले एमाले अवरोध त्यागेको बताउनुभयो। यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झण्डै राष्ट्रिय संकटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यसकारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौं। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठूलो संकटमा छ। हुन त सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीजीहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ। उहाँहरूलाई यो कुराहरूले सायद छुँदैन पनि होला। सरकारले सामाजिक न्याय, ग्रामीण विकासलाई केन्द्रमा राखेर आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने ध्येयका साथ आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने भएको छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणलाई प्राथमिकतामा राखेर सरकारले विदेशिएका युवालाई देशभित्रै रोजगारी तथा कृषिको उत्पादन वृद्धि गर्ने लक्ष्यलाई पनि बजेटको केन्द्रमा राख्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले लोकतान्त्रिक गणतन्त्र, संघीय शासन व्यवस्था, समावेशिता, समाजवाद उन्मुख अर्थतन्त्र लगायत संविधानका आदर्श र दिशानिर्देशलाई अनुसरण गरिएको जानकारी दिनुभयो। आर्थिक तथा प्राविधिक हिसाबले सम्भाव्य देखिएका आयोजनामा
मात्रै बजेट प्रस्ताव गर्ने, अनुत्पादक क्षेत्रमा सरकारी खर्च कटौती गरेर मितव्ययिता कायम गरिने उहाँले बताउनुभयो। उत्पादनमुखी अर्थतन्त्रको प्रवर्धन गर्दै विद्यमान कर प्रणालीमा सुधार गरी कुल राजस्वमा आन्तरिक राजस्वको योगदान बढाउँदै बजेट मार्फत करको दायरा विस्तार, राजस्व चुहावट नियन्त्रण र राजस्व प्रणालीमा थप सुधार गरी कर प्रणालीलाई दिगो बनाउने लक्ष्य राखिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विभिन्न 8वटा विधेयक पेश भएको छ। आजदेखि सुरु भएको प्रतिनिधि सभाको 11औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा विभिन्न 8वटा विधेयक पेश भएका हुन्। नेपाल प्रहरी र नेपाल प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश भएको छ। यस्तै औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079, रेलवे अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 सम्बन्धित मन्त्री मार्फत पेश भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। सार्वजनिक गाडीको भाडा फेरि बढेको छ। यातायात व्यवस्था विभागले भोलिदेखि लागू हुने गरेर अन्तर प्रदेशमा चल्ने गाडीको भाडा दर समायोजन गरेको हो। इन्धनको बजार मूल्य 5% भन्दा धेरैले बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार भाडा घटबढ हुने भएकोले अहिले बढेको विभागले जनाएको छ। गाडी भाडाको आधार लिएका मूल्य भन्दा अहिले इन्धनको भाउ 10.86% बढी भएकोले भाडा बढाइएको विभागको दाबी छ। विभागले 2 वा त्योभन्दा बढी प्रदेश भएर राष्ट्रिय स्तरका रूटमा सञ्चालन हुने यात्रुवाहक तथा मालवाहक गाडीको भाडा बढाएको हो, जस अनुसार यात्रुवाहक गाडीमा 3.5% भाडा बढेको छ भने पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 4.6% र तराईका बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 5.1%ले भाडा बढेको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4197 जनाको नमुना परीक्षण गर्दा थप 19 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 18 जना निको भएसँगै अब नेपालमा 149 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै पछिल्लो 24 घण्टामा कसैले पनि कोरोना भाइरस विरुद्धको खोप नलगाएका मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज 84.9 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको छ। 221 वटा कम्पनीका 35,95,000 किता शेयर 1,64,40,00,000 रुपियाँमा कारोबार भए। युनाइटेड इन्स्योरेन्स, लुम्बिनी जनरल इन्स्योरेन्स, सूर्योदय ओमी लघुवित्तको शेयर आज 10%ले घटेको छ। समग्रमा बजार राताम्य भए पनि सामुदायिक लघुवित्त कम्पनीको शेयर भने 5%ले बढेको छ। नेपाली उपभोक्ता संरक्षण महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता गर्न सरकार समक्ष माग गरेको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै महासंघले गएको वैशाख 31 गते मध्यरातीदेखि लागू हुने गरी बढाइएको पेट्रोलियम पदार्थको मूल्य तत्काल फिर्ता गर्न माग गरेको हो। महासंघले आयल निगमले हिजो प्रेषित गरेको प्रेस विज्ञप्ति अनुसारको थप हुने मूल्य आन्तरिक व्यवस्थापन गर्न समेत माग राखेको छ। पत्रकार सम्मेलनमा अध्यक्ष चन्द्र साउदले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल रोक्न सरकारसँग आग्रह गर्दै सानातिना विषयमा सडकमा आउने इच्छा नभए पनि अब बाध्य भएर आन्दोलन गर्नुपर्ने बाध्यता बनेको बताउनुभयो। मेरो पनि भन्नु छ। सार्वजनिक गाडीको भाडा बढेको खबरमा फेसबुकमा जीएम धन नाम राखेका साथी उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, फेरि भाडा बढ्यो, खानेतलको भाउ यसै महँगो छ। यसै गरी मूल्य वृद्धि हुँदै जाने हो भने अब नागरिकले जुत्ता चप्पल समेत किन्न नसकेर खाली खुट्टा हिँड्ने दिन आउन बेर छैन। यसै विषयमा बुद्धि कोइराला भन्नुहुन्छ, अझै के कति बढ्ने हो पत्तो छैन। कति मालामाल हुने हुन्, कति सडकमा पुग्ने हुन् भन्न सकिने अवस्था छैन। ट्विटरमा निर्मल प्रसाई लेख्नुहुन्छ, 1 वर्षमा 5-6 पटक गाडी भाडा बढ्यो। 15-15 दिनमा खाद्यान्नको मूल्य वृद्धि हुन्छ, तर श्रमिकको ज्याला दाढी बढ्दैन। पीडा कसले बुझ्ने खै।
प्रेम नेपाल भन्नुहुन्छ, देशमा बेरोजगारी बढ्दै गएको छ, दैनिक उपभोग्य वस्तुको भाव बढ्दै गएको छ। अब चुनिएर आउने जनप्रतिनिधिले यी कुरालाई बढी ध्यान दिन आवश्यक छ। अनि पालिका चुनावको नतिजाका सन्दर्भमा मुनलाइट किरात भन्नुहुन्छ, नागरिकले जसलाई मन पराउँछन् उसैलाई भोट दिन्छन्, बेकारमा अरूले किन टाउको दुखाउनु। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशको खबर। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्ताव असफल भएको छ। विपक्षी तमिल नेशनल अलायन्सले राष्ट्रपतिको कारण देश सङ्कटमा परेको भन्दै पेश गरेको अविश्वासको प्रस्ताव असफल भएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। प्रस्तावको पक्षमा 68 र विपक्षमा 119 जना सांसदले मतदान गरेका थिए। यसैबीच श्रीलङ्काले अब एक दिनको लागि मात्रै पुग्ने पेट्रोल बाँकी रहेको जनाएको छ। पछिल्लो 70 वर्ष यताकै सबैभन्दा खराब आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा त्यहाँका नयाँ प्रधानमन्त्री रनिल विक्रमासिंघेले देश पेट्रोलियम पदार्थ खपत गर्ने अवस्थाको अन्तिम दिनमा पुगेको बताउनु भएको छ। टेलिभिजन सम्बोधन मार्फत रनिल विक्रमासिंघेले अत्यावश्यक सामग्रीहरूको आयातको लागि देशलाई तत्कालै 7 करोड 50 लाख अमेरिकी डलर बराबरको विदेशी मुद्रा आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारी तलब तथा ज्याला भुक्तानी गर्नको लागि देशको केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने पनि बताउनुभयो। विदेशी मुद्राको दीर्घकालीन अभाव र बढ्दो मूल्य वृद्धिले श्रीलङ्कामा औषधि, इन्धन र अन्य अत्यावश्यक वस्तुको चरम अभाव भएको छ। विदेशकै अर्को खबरमा अफगानिस्तानमा मानवाधिकारको गम्भीर अवस्थाको बारेमा बढ्दो चिन्ताको बीचमा तालिबानले मानवाधिकार आयोगलाई विघटन गरिदिएको छ। आयोग खारेजीको निर्णयको अधिकारकर्मीले भने निन्दा गरेका छन्। ह्युमन राइट्स वाचमा एसोसिएट महिला अधिकार निर्देशक र पूर्व वरिष्ठ अफगानिस्तान अनुसन्धानकर्ता हेदर वारले कतै जान, मद्दत माग्न र न्यायको माग गर्न मानवाधिकार आयोग एक मात्रै विकल्प रहेको र त्यसैको पनि खारेज गरेपछि अब न्याय माग्ने ठाउँ नै हराएको बताउनु भएको छ। अब खेल खबर। युगाण्डासँगको दोस्रो अन्तर्राष्ट्रिय महिला टी20मा पनि नेपाल पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा आज नेपाल 1 विकेटले पराजित भयो। नेपालले दिएको 102 रनको लक्ष्य युगाण्डाले 9 विकेट गुमाएर 1 बल बाँकी छँदै भेट्टायो। बलिङतर्फ नेपालका कविता कुँवर र शबनम राईले 2-2 तथा सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिए। यसअघि हिजो भएको पहिलो खेल नेपालले 12 रनले हारेको थियो। तेस्रो टी20 पर्सि बिहिबार हुनेछ। चौथो खेल जेठ 6 गते र अन्तिम खेल जेठ 7 गते हुनेछ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। मुम्बईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हैदराबादले राम्रो प्रदर्शन गरिरहेको छ। हैदराबादले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 89 रन बनाएको छ। उसका लागि अभिषेक शर्मा 9 रन बनाएर आउट भए। अहिले प्रियम गर्ग 41 र राहुल त्रिपाठी 33 रन बनाएर खेलिरहेका छन्। मुम्बई अङ्क तालिकाको पुछारमा छ। हैदराबाद 12 खेलमा 8 अङ्क जोडेर तालिकाको 8औं स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अहिलेसम्म 348 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। काङ्ग्रेस 158, एमाले 98 र माओवादी केन्द्र 75 वटा पालिका प्रमुखमा विजयी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 6000 मतले अघि। भरतपुरमा रेणुको अग्रता बढ्दै। धनगढी र जनकपुर उपमहानगरमा स्वतन्त्र उम्मेद्वार अघि। दाङको घोराहीमा एमालेका चौधरीलाई झण्डै 4000 मतको अग्रता। संसदको बजेट अधिवेशन सुरु। 9 महिनादेखिको एमालेको अवरोध खुल्यो। देश सङ्कटतर्फ जान थालेपछि संसद चल्न दिएको उपमहासचिव गेवालीको भनाई। श्रीलङ्काका राष्ट्रपति विरुद्ध अविश्वासको प्रस्ताव असफल। अब एक दिनको लागि मात्रै पेट्रोल बाँकी रहेको प्रधानमन्त्रीद्वारा जानकारी। र युगाण्डासँगको दोस्रो टी20मा पनि नेपाली महिला टोली पराजित। आइपिएल क्रिकेटमा मुम्बईसँगको खेलमा हैदराबाद पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।